दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज बिहानदेखि अचानक राजनीतिक माहौल तातिएको छ। अचानक मन्त्री परिषदबाट संवैधानिक समितिको काम कर्तव्य अधिकारलाई लिएर अध्यादेश राष्ट्रपतिज्यू कहाँ पुगेपछि अचानक राष्ट्रपतिज्यूबाट सो अध्यादेश पारित भएपछि चौतर्फी रूपमा राजनीतिक माहौल तातिएको हो। पारित भएको अध्यादेशमा अब बहुमतीय पद्धतिबाट गणपूरक संख्या नहुँदा पनि बहुमतीय पद्धतिबाट संवैधानिक समितिको बैठक बस्न सक्ने र नियुक्ति प्रक्रियालाई अगाडि बढाउन सक्ने गरी अहिले चाहिँ अध्यादेशबाट पारित भएको छ। यस अर्थमा यसलाई चाहिँ अहिले सत्तारूढ दलकै नेताहरूले विरोध गरिरहेका छन् भने प्रतिपक्षी दलले पनि यसलाई विरोध गरिरहेका छन्। हामी प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। यो अचानक संसदको अधिवेशन बोलाउने बेलामा किन अध्यादेश मार्फत हतार गरिकन यो अध्यादेश ल्याउनु पर्यो? के बाध्यता आइपर्यो? पार्टीभित्र पनि छलफल नगरिकन किन ल्याइयो? हामीसँग भर्चुअली जोडिनु भएको छ नेकपाका नेता स्थायी कमिटी सदस्य डाक्टर भीम रावल। उहाँले कार्यक्रममा स्वागत गर्नु। नमस्कार डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। मेरो एकदमै सपाट प्रश्न आम जनताले सोधिराखेका छन्। आम जनताले सामाजिक सञ्जालमा पनि यो प्रश्न उठाइराखेका छन्। अचानक के आइपर्यो र यो अध्यादेश प्रति चाहिँ तपाईको पहिलो प्रतिक्रिया के हो? यो कति लोकतान्त्रिक छ? कति चाहिँ अहिलेको संवैधानिक व्यवस्थालाई चाहिँ अंगीकार गरेको छ? कति चाहिँ मर्यादित तरिकाले ल्याइएको छ? यो देश कोरोना विषाणुको संक्रमणमा ग्रसित भइरहेको बेलामा गत वैशाख महिनामा जसरी प्रधानमन्त्रीजीले अचानक दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर उहाँले समस्या सिर्जना गर्नुभएको थियो, त्यसप्रति देशका सबै राजनीतिक दलहरू, बुद्धिजीवी र आम लोकतन्त्र प्रेमी जनताले विरोध गरेका थिए। त्यसकै एउटा अङ्ग जो त्यति बेला फिर्ता भएको थियो, उहाँले अहिले ल्याएर किन यस्तो गर्नुभयो भन्ने कुरामा मलाई पनि आश्चर्य लागेको छ। यसरी देशमा संसदको बैठक बोलाउनै पर्ने स्थिति भएको बेलामा सरकारको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीको बैठक जारी रहेको बेला उहाँले जसरी पार्टीमा कसैसँग पनि परामर्श नगरी यो अध्यादेश ल्याउनु भएको छ, यो एकदमै अलोकतान्त्रिक। हामीले संविधानको मसौदा गर्दा त्यहाँ संवैधानिक परिषदको जुन निष्पक्षता, यसको प्रभावकारिताको हामीले परिकल्पना गरेर यसको व्यवस्था गरेका थियौँ, त्यो संविधानको मर्यादा र मर्म विपरीतको उहाँले यो पाइला चाल्नु भएको छ। यो आपत्तिजनक छ। यो तुरन्त फिर्ता गरिनुपर्छ र यस्तो अवस्था उहाँले किन सिर्जना गर्नुभयो भन्ने कुराको उहाँले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकलाई र नेपाली जनतालाई जानकारी गराउनुपर्छ। एकलौटी रूपमा ल्याइएको हो। यसको अर्थ यसरी बुझौँ, पार्टीभित्र पनि छलफल भएन, कुनै नेतासँग पनि छलफल भएन, हठात रूपमा यसरी चाहिँ अध्यादेश ल्याइएको हो। यो कसैलाई जानकारी नगराएर एकलौटी मात्रै होइन, यो स्वेच्छाचारी किसिमले ल्याइएको छ र यो आपत्तिजनक छ र यो लोकतान्त्रिक मर्यादाको प्रतिकूल छ। संविधान र संवैधानिक मूल्य मान्यता पद्धति र हामीले जे प्रणाली अंगीकार गरेको छौँ त्यसको न्यूनतम जुन हामीले स्वीकार्यता छ संविधानको, त्यसका बाटाहरू, व्यवहारिक पक्षहरू, ती कुराहरूको बारेमा पनि नजरअन्दाज गरिएको हो यसरी हेर्दा हामीले। निश्चय नै मलाई यो प्रसङ्गमा दुईटा कुराको यतिखेर सम्झना भइरहेको छ। 2047 सालको संविधान देशमा लागू भइसकेपछि तत्कालीन हाम्रो पार्टीका जननेता मदन भण्डारी जो महासचिव पनि हुनुहुन्थ्यो, हामीले त्यो बेलामा संवैधानिक अङ्गहरूमा स्वेच्छाचारिता हुन नपाओस्, त्यहाँको नियुक्ति साँच्चीकै देशको लागि धेरै मर्यादित होस् भन्ने आशयबाट संवैधानिक परिषदको हामीले माग गरेका थियौँ। स्वयं हाम्रा जननेता मदन भण्डारीले त्यसको अगुवाई गर्नुभएको थियो। हामीले त्यो बेलामा यस प्रसङ्गमा धेरै मेहनत गरेका थियौँ र नेपालको संविधान निर्माणको समयमा पनि म मसौदा समितिको सदस्यको हैसियतले मलाई त्यो कुराको स्मरण हुन्छ। हामीले संवैधानिक परिषदको निष्पक्षता, प्रभावकारिता, स्वच्छतालाई ध्यानमा राखेर यो व्यवस्था राख्नुपर्छ भन्ने कुरामा सहमति गरेका हौँ। यसमा स्वयं वर्तमान प्रधानमन्त्री तथा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीको पनि सहमति थियो। तर यी सम्पूर्ण मान्यता, यो सम्पूर्ण पृष्ठभूमिमाथि जसरी कुनै विचार नगरेर होस् वा आँखा चिम्लेर उहाँले जुन यो निर्णय गर्नुभएको छ, निश्चय पनि यो निर्णय
संविधानको मर्म विपरीत छ। हाम्रो पार्टीले स्वयं जे कुराको लागि वकालत गर्यो, जे कुराको लागि सङ्घर्ष गर्यो, जननेता मदन भण्डारीको नेतृत्वमा हामीले जे कुराको लागि यो काम गर्यौं, त्यो कुरामाथिको नै यो प्रहार हो। यो देख्दा मलाई आश्चर्य पनि लागेको छ र हाम्रो पार्टीका स्वयं अध्यक्षले यस्तो पाइला चालेको देख्दा सुन्दा दुःख पनि लागेको छ। केही मान्छेलाई सेटल गर्ने बहानामा लोकतान्त्रिक पद्धति मूल्य मान्यतालाई यसरी कुल्चिँदा मुलुकको कार्यकारीको नियतमाथि किन प्रश्न नगर्ने? यो अब संसदले, नेपाली जनताले स्वयं सरकारको नेतृत्व गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले विश्लेषण गर्ने कुरा हो। प्रमुख विपक्षले यसमा गम्भीर रूपमा हेर्ने कुरा हो। हामीले स्वेच्छाचारी तन्त्रलाई उहिले विदा गरिसकेका हौ। पार्टी दल सामूहिक बुद्धि विवेकबाट चल्छ। यो पार्टीको कुनै पनि नेता यही पार्टीको शक्ति, यही पार्टीको प्रभावको आडमा त्यहाँ पुगेका हुन्छन्। अब त्यो कुरालाई बिर्सेझैँ गरेर जुन प्रकारले यो संसदको बैठक बोलाउनु पर्ने बिन्दुमा पुगेको बेलामा अध्यादेश ल्याइएको छ, यो त अत्यन्त अलोकतान्त्रिक र एउटा कुनै पनि लोकतन्त्रको लागि सङ्घर्ष गरेको नेताले गर्नु सुहाउने कुरै होइन। त्यसकारणले पनि मलाई यसमा दुःख लाग्यो भनेको हो। मैले पार्टीभित्र चलिरहेको अहिलेको बहस, विवाद, छलफल र अन्तर्विरोधको बाछिटाको रूपमा अहिलेको यो अध्यादेश आएको हो भनेर भन्न मिल्छ कि मिल्दैन? पार्टीभित्र छलफल हुन सक्छ, बहस हुन सक्छ, सैद्धान्तिक नीतिगत त्यसका प्रक्रिया कुरामा हामीले बैठकमा निर्णय गर्न सक्छौँ। तर त्यस्तो भयो भनेर राज्यका संवैधानिक निकायहरूमा स्वेच्छाचारी किसिमले, मनपरी किसिमले कुनै काम गर्नु भनेको यो अत्यन्त गैर जिम्मेवार कुरा हो। तर झट्ट हेर्दा हाम्रो पार्टीमा जुन छलफल भइरहेको छ, हामी जुन निष्कर्षमा पुग्न खोजिरहेका छौँ, हाम्रा आन्तरिक समस्याहरूलाई कसरी समाधान गर्ने भनेर हामी गम्भीर रूपमा लागिपरेका छौँ। यस्तो अवस्थामा उहाँले यसभन्दा अगाडि पनि संवैधानिक परिषदको बैठक बोलाउने बेलामा पार्टीमा कुनै परामर्श नगरी, कुनै छलफल नगरी उहाँले आफ्नै तरिकाले त्यो बैठक बोलाउनु भएको थियो। जब त्यो बैठक त्यसरी आफ्नै किसिमले कुनै परामर्श नगरेर, कुनै नीतिगत रूपमा पार्टीको मार्गदर्शनको कुनै मानी नराखेर गर्दा त्यसप्रति मानिसहरूको सहमति नहुन सक्छ भनेर सायद पूर्वानुमान गरेर उहाँले यो मतभेदलाई त्यहाँ प्रतिबिम्बित गरे जस्तो मलाई लाग्यो। पार्टीको मतभेद, त्यहाँको समस्या त्यहाँ प्रतिबिम्बित गर्ने कुरा त यो झनै आपत्तिजनक हो। तपाईले भने जस्तै बैठकमा सभामुख चिन्ह आउनु र एकातर्फ बिहान बसेको बैठक साँझ बस्ने गरी बीचमा अचानक जुन प्रकारले राजनीतिक गर्मागर्मीको स्थिति सिर्जना भयो, यो केवल एकले अर्कालाई चाहिँ तह लगाउने शैलीले आएको त हो नि, होइन र? तह लाउने एकले अर्कालाई, अरूले त कसले तह लाउनु खोजेको छ र? यो वर्तमान प्रधानमन्त्री अध्यक्ष स्वयं उहाँ आफै अहिले अधिकार सम्पन्न हुनुहुन्छ। अब अहिले त कसैले यो तह लाउला, अर्को पक्षले पनि गरेको भनेर तर्क दिन सक्लान् कसैले। तर वैशाख महिनामा उहाँले यस्तै अध्यादेश ल्याउँदा कसले के लिनु खोजेको थियो र? मलाई के लाग्छ भने यो उहाँको प्रवृत्ति हो। उहाँको यही प्रवृत्तिको विरुद्धको हाम्रो यो सङ्घर्ष हो। अहिले कतिपय मान्छेहरू यो पदीय भागभण्डाको भनेर भन्छन्, होइन। यही घटनाबाट पनि सबैले बुझ्नुपर्छ, नेपालको संविधान, भारतीय त्यत्रो नाकाबन्दी समेतको संविधान हामीले सामना गरेर त्यसको प्रतीक्षा गऱ्यौँ, त्यो संविधान जारी गऱ्यौँ, बाह्य दबावको हामीले सामना गऱ्यौँ। त्यस्तो एउटा कठिन अवस्थाबाट आएको संविधानमाथि यसरी प्रहार गर्दा अब यसलाई केवलले एकअर्काले तह लागेको अर्थमा बुझ्नु हुँदैन। यो प्रणालीको रक्षा र प्रणालीमाथिको प्रहारको विरुद्धको प्रहारको दुईटा काम कारबाहीको बिचको यो अन्तर्द्वन्द्व हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। यो जुन कदम छ यो कुन मानसिकताबाट आएको हो? जसरी जुन रूपमा यो चाहिँ आएको छ अहिलेको अध्यादेश, यसले चाहिँ हामी कुन दिशातर्फ अगाडि बढिरहेका छौँ, हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ देशलाई कसरी अगाडि बढाउन चाहनु भएको छ, यो कस्तो सङ्केत देखाइरहेका छ? यसले दुई तीनटा कुराको सङ्केत गर्छ। एउटा, यो जुन अध्यादेश ल्याइएको छ यो चरम गुटगत मानसिकताको उपज हो भन्ने एउटा देखाउँछ। दोस्रो, यो प्रवृत्तिले सरकार प्रमुख भनेको यो दलीय व्यवस्थामा दलको नीति निर्देशन पनि मान्नु पर्दैन, जनता, राजनीतिक दल, संसद कसैप्रति उत्तरदायी पनि हुनु पर्दैन। एकपटक त्यो पदमा पुगेपछि जे गरे पनि हुन्छ भन्ने स्वेच्छाचारी मानसिकताको उपज हो। दोस्रो, तेस्रो, यो
एकदमै स्वार्थबाट ग्रसित मानसिकताको उपज हो भन्ने कुरा घटनाक्रमहरूले देखाएको छ। देश जनता पार्टी भन्दा माथि हुनुहुन्छ भन्ने कुराको संकेतको रूपमा लिन मिल्छ कि मिल्दैन? अब जनता देश र पार्टी भन्दा माथि त कोही हुन सक्दैन हेर्नुहोस्। तर यो जुन काम कारबाही छ अहिले तपाईँले जुन उच्चारण गर्नुभयो हामीले देश जनता देश पार्टी, यो केही पनि होइन नि। मैले जे गरेँ त्यो म जे मन लाग्यो त्यो गर्न सक्छु भन्ने प्रवृत्तिको द्योतक चाहिँ हो जस्तो लाग्छ मलाई। यो अधिनायकवाद शैलीको रूपमा त्यसो भए आएको हो भन्न र व्याख्या गर्न मिल्ने कि नमिल्ने? अब अधिनायकवादको हामीले दार्शनिक व्याख्या गर्नुपर्ने हुन्छ। त्यसको चरित्र अलि धेरै पक्षहरूमा अभिव्यक्त हुन्छ। म त्यताभन्दा पनि यो स्वेच्छाचारिता र चरम स्वार्थ प्रेरित मानसिकताबाट आएको भन्ने ठान्छु। अहिलेको प्रणालीलाई चाहिँ जसरी हामीले स्वीकार गरेका छौँ यसको चाहिँ आफ्नै मूल्य मान्यता पद्धति तौर तरिका रहिआएको छ। संवैधानिक समिति होस्, हाम्रो व्यवस्थापिका होस्, हाम्रो कार्यपालिका होस्, हाम्रो चाहिँ न्यायालय होस्, हरेकको आफ्नो ठाउँ छ। यसलाई चाहिँ भोलिको दिनमा हामी चाहिँ शक्ति पृथकीकरणको जुन सिद्धान्त हिजोका दिनदेखि आजसम्म स्वीकार गरेर त्यसलाई कार्यान्वयन गर्दै त्यसलाई पछ्याउँदै आएका छौँ, यसले चाहिँ अबको दिनमा नेपालभित्र एक किसिमको राजनीतिक अस्थिरता निम्त्याउने कदमको रूपमा हेर्न मिल्ने कि नमिल्ने? मैले जुन बेला हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा अत्यन्त ठुलो बहुमतका साथ सरकार गठन गर्ने अवस्थामा आइपुग्यो, त्यो बेला नै प्रधानमन्त्रीजीले आफ्नो बहुमत हुँदा हुँदै अन्य पार्टीको व्यक्तिहरूलाई ल्याएर उहाँले सरकार गठन गर्नुभयो। मलाई त्यो बेला नै उहाँले अस्थिरताको बिउ रोप्न किन खोज्नुभयो होला भन्ने मलाई आशंका लागेको थियो। गत वैशाख महिनामा उहाँले दल विभाजन सम्बन्धी विधेयक सँगसँगै संवैधानिक परिषद सम्बन्धी विधेयक अकस्मात ल्याउनुभयो। त्यसबाट पनि म एकदमै झस्केको थिएँ र म मात्र होइन धेरैले यस्तो किन गर्नु पर्यो, यो शान्त तलाउमा ढुङ्गा हाने जस्तो किन गर्नु पर्यो भन्ने प्रश्न उठाएका थिए। यद्यपि उहाँले त्यो दुईटा अध्यादेश फिर्ता लिनुभएको थियो, पछि व्यापक विरोध भएपछि। अहिले फेरि उहाँ त्यहाँ प्रवेश गरेको देख्दा अघि जुन तपाईँले भन्नुभयो कता कता त्यतातिर पनि सोच्नुपर्ने अवस्था आयो कि भन्ने मलाई पनि लाग्न थालेको छ। अहिले मलाई मात्र होइन धेरै मान्छेलाई यो लाग्छ होला सायद। तपाईँले भने जस्तै अब यसरी पनि हेर्न मिल्यो नि, मुलुकको जुन सिस्टम हामीले प्रधानमन्त्री पद्धतिलाई अंगीकार गरेका छौँ, प्रधानमन्त्री नै व्यवस्थापिकाको सम्पूर्ण चाहिँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, उहाँले जे निर्णय गर्नुहुन्छ त्यसलाई लागू गर्न चाहिँ अन्य मन्त्रीहरू हुनुहुन्छ। अब संवैधानिक समितिलाई नै प्रधानमन्त्री परिषद भन्ने बेला भयो त अब हिजोसम्म जुन हामी एउटा चाहिँ सम्मानका साथ एउटा चाहिँ गम्भीरतापूर्वक लिँदै आएका थियौँ संवैधानिक परिषदलाई संवैधानिक परिषद भनिरहेका थियौँ, त्यहाँ प्रतिपक्ष पनि हुने, सभामुखजी पनि हुने, उपसभामुखजी पनि हुने, न्यायालयका प्रमुख पनि हुने, प्रधानमन्त्री स्वयं अध्यक्ष हुने। अब यी विषयवस्तुहरू चाहिँ त्यहाँ चाहिँ कसैलाई कसैको चाहिँ चेक एन्ड ब्यालेन्सको आवश्यकता नभइकन केही मान्छे उपस्थित भएर निर्णय गरे हुने रहेछन् भने अब यो त क्याबिनेट जस्तो भएन र भन्या। तपाईँले यो गम्भीर प्रश्न गर्नुभयो। तपाईँले उहाँलाई व्यवस्थापिकाको प्रमुख भन्नुभयो, व्यवस्थापिका होइन सायद त्यो शब्द प्रयोग गर्यो, उहाँ कार्यपालिकाको प्रमुख, सरी कार्यपालिका। र उहाँले जुन प्रकारले यो अध्यादेश ल्याउनु भएको छ, निसन्देह नै हामीले संविधान निर्माण गर्दा त्यति ठुलो बहस गरेर छलफल गरेर उहाँ सहित सम्मिलित भएका अनेकौं बैठकहरूबाट हामीले जुन मूल्य स्थापित गर्यौं, मान्यता स्थापित गर्यौं, संविधानमा जुन प्रावधान राख्यौं, त्यसमाथि प्रहार गर्नु भनेको हेर्नुहोस् यो धेरै गम्भीर कुरा हो। त्यसकारण यो विषयमा हामीले सोच विचार गर्दा छलफल गर्दा अघि तपाईँले जुन प्रणालीगत कुरा गर्नुभयो, नियन्त्रण र सन्तुलनका कुराहरू गर्नुभयो, अवश्य पनि त्यसमाथि यो प्रहार भएको नै छ। अब यस्तो प्रहार भइसकेपछि हाम्रो सम्पूर्ण राज्य प्रणाली र सञ्चालन व्यवस्थामा प्रधानमन्त्रीका यस्ता काम कारबाहीले के गम्भीर असर पार्छ, यसको लागि उहाँ कति जिम्मेवार हुनुपर्छ भन्ने पक्षमा पनि यो छलफल चलाउनु आवश्यक भएको छ। किनभने वैशाख महिनामा त उहाँले त्यो काम गर्नुभयो, त्यति बेला कुनै आवेश उत्तेजना अथवा गलत सूचनाको आधारमा गर्नुभयो होला भन्ने पनि हामीले ठान्यौं। यद्यपि हामीले त्यो विषयलाई थाई कमिटीमा छलफल गर्न चाहेका थियौं। हामीले हाम्रो पार्टी विधानको धारा 59 अनुसार 25% भन्दा बढी सदस्यहरूले, झन्डै बहुमत सदस्यले माग गरेका थियौं बैठकको, उहाँले मान्नु भएको थिएन। तर यो दोहोर्याएर अहिले ल्याउँदा अवश्य पनि उहाँले किन यस्तो गर्नुभयो भन्ने विषय अत्यन्त गम्भीर बनेको छ। अब झट्टै हेर्दा
हामीले मुलुकभित्र चाहिँ हाम्रा केही प्रणालीहरू स्थापित गरेका छौँ। हाम्रो नयाँ संविधान आएपछि सङ्घीय प्रणालीको संविधान अङ्गीकार गरेपछि क्याबिनेटबाट कुनै कुरा निर्णय हुन्छ, अचानक राष्ट्रपतिज्यू कहाँ पुग्छ र त्यो चाहिँ अध्यादेशमा जारी गर्नको लागि राष्ट्रपति कार्यालयबाट केही समय पनि व्यतीत गरिँदैन, त्यसका बारेमा गन्थन मन्थन गरिँदैन, त्यसका बारेमा चाहिँ त्यसको दीर्घकालीन अल्पकालीन र त्यसको चाहिँ भविष्यमा पर्ने प्रभावहरूको बारेमा केही पनि सोचिँदैन र अचानक त्यहाँबाट चाहिँ त्यसलाई स्वीकार गरेर अध्यादेश जारी गरिएको सूचना आउँछ। राष्ट्रपतिज्यूको कदमलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ कसरी व्याख्या गर्ने, विश्लेषण गर्ने? यो कदमलाई चाहिँ हामीले कसरी बुझ्ने? मैले यसभन्दा अगाडि नै सार्वजनिक रूपमा प्रष्ट भाषामा एउटा कुरा भनेको छु। राष्ट्रपतिलाई हाम्रो संविधानले एउटा मर्यादित स्थान दिएको छ। राष्ट्रपतिलाई संविधानको संरक्षक मानेका छौँ हामीले। राष्ट्रपतिले जब आफ्नो त्यो पदीय मर्यादालाई छोडेर राजनीतिक दलका विवादमा प्रवेश गर्ने, राजनीतिक दलका नेताहरूलाई आफ्नो निवास वा कार्यालयमा बोलाएर अमुक पार्टीको अमुक व्यक्तिको प्रतिको पक्षधरता देखाउने काम उहाँले बेला बेलामा जुन बाहिर देखाउनु भयो भनेर सार्वजनिक भयो, त्यो एकदमै गलत, अनुचित र पदको मर्यादा अनुरूप छैन भन्ने कुरा मैले पटक पटक भनिसकेको छु। अहिले जसरी यस्तो गम्भीर विषयमा राजनीतिक दलहरू कसैसँग पनि कुनै केही कुरा नगरेर यति छोटो समयमा जसरी यसलाई स्वीकृति दिइयो, यसबाट यो पूर्व नियोजित थियो भन्ने देखिन्छ। यसबारेमा पहिले नै कुराकानी गरेर पूर्व नियोजित र एक प्रकारले भन्नुहुन्छ भने यो काम गर्नको लागि एक प्रकारले उत्साही गरेको जस्तो थियो कि भन्ने कुरा यो हतार हतार यसलाई स्वीकृत गरेबाट देखिन्छ। एउटा देशको राष्ट्रपतिले यत्रो ठुलो राज्य प्रणालीको जिम्मेवार पदमा बसेर यस्तो गर्ने कुरा पनि यो हाम्रो प्रणालीको लागि शोभनीय मात्र होइन कि यो धेरै घातक पनि हुन सक्छ। अब देशमा त सबै थोक बहुमतीय प्रणालीबाट र एकदमै उपस्थित मध्य बहुमतबाट नै पारित गर्ने हो भने त संसद बोलाइराख्नु पर्ने आवश्यकता यहाँनिर खासै महत्त्वपूर्ण नहुने रहेछ जस्तो देखियो। किनभने संवैधानिक रूपमै कुरा गर्ने हो भने अबको 16-17 दिनपछि चाहिँ संसदको अधिवेशन बोलाउनु पर्ने बाध्यात्मक अवस्था छ। तर आज चाहिँ हामी कहाँ अध्यादेश मार्फत एउटा महत्त्वपूर्ण एउटा चाहिँ सबैको ध्यान केन्द्रित हुने र अन्तर्राष्ट्रिय जगतले पनि हामीलाई निहालिरहँदा अब त संसदको खासै आवश्यकता महसुस नभएको जस्तो देखियो नि। अनि यो जनताको लागि, हामीहरूको लागि र प्रत्येक देशभक्त लोकतन्त्र प्रेमी मानिसहरूको लागि संसद आवश्यक नहुने भन्ने कुरै भएन। तर यस्तो अध्यादेश ल्याउने प्रधानमन्त्रीको लागि आवश्यक छैन कि भन्ने जस्तो देखिने। गएको बर्खे अधिवेशन पनि बालुवाटारमा थाई कमिटीको बैठक चलिरहेको बेला उहाँले सभामुखसँग कुनै जानकारी नदिई, परामर्श नगरी हठात उहाँले बन्द गर्नुभयो। त्यहाँ बैठक चलिरहेछ, बैठकमा बस्ने नेताहरूलाई समेत थाहा भएन। अहिले यसरी अध्यादेश जारी गर्दा बरु प्रधानमन्त्रीजीले यो संसदको कुनै आवश्यकता छैन भन्ने उहाँलाई लागे हो कि भनेर मान्छेले प्रश्न उठाउने ठाउँ छ। तर हामीले संसदको आवश्यकता छैन, प्रणालीको आवश्यकता छैन भनेर भन्ने कुरा त भएन नि। अब बहुत गम्भीर छ, प्रतिपक्षीले पनि यसलाई विरोध गरिरहेका छन्, तपाईहरू पनि यसको विपक्षमा हुनुहुन्छ। पार्टीका अर्का अध्यक्ष प्रचण्ड पनि यसको कडा प्रतिवाद गर्नुभएको छ। पार्टीको एउटा पुरै पंक्ति यसको विरोधमा रहेको देखिन्छ। यो सच्चिने र सच्याउने ठाउँ अझै बाँकी छ। उहाँले तुरन्त फिर्ता लिनुपर्छ र यसको आधारमा कुनै पनि बैठक गर्नु हुँदैन, एउटा ठाउँ त्यति छ। अब दोस्रो कुरा, जहाँसम्म तपाईँले विरोधको कुरा गर्नुभयो, हामीले यो दुई पटक संविधान सभाको निर्वाचन गरेर जसरी नेपालको संविधान जारी गर्यौं, हामीले यो देशमा स्थिरता चाह्यौं, हामीले यो देशमा साँच्चीकै जनता र देशप्रति कटिबद्ध सरकार चाह्यौं। हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो अखण्डता, हामी जनताले लडेर ल्याएको गणतन्त्र, निरङ्कुशता विरोधी हाम्रो सम्पूर्ण प्रणालीलाई अगाडि बढाउने जुन हामीले संकल्प गर्यौं, त्यो संकल्पका अनुयायी सम्पूर्ण राजनीतिक दल, जनता, बुद्धिजीवी, पत्रकार सबैले यस्तो कदमको विरोध गर्नुपर्ने बेला आयो जस्तो मलाई लाग्छ। अब नैतिक रूपमा त तपाईहरूलाई त निकै गाह्रो होला नि, एउटै पार्टीमा बसेर प्रधानमन्त्रीजीको विरोध गर्दा चाहिँ आफ्नै पार्टीको अध्यक्ष र प्रधानमन्त्री समेत भएको व्यक्तिले लामो त्याग तपस्या गरेर लोकतान्त्रिक मूल्य मान्यता स्थापित गराउन उहाँको योगदान रहिआएको छ। उहाँ एकदमै
क्रान्तिकारी नेता पनि हुनुहुन्छ, तर उहाँबाट नै यस्ता किसिमका गतिविधि हुँदा त अहिले तपाईहरूलाई त निकै अप्ठ्यारो स्थिति उत्पन्न भएको महसुस भएको छ कि छैन? अप्ठ्यारो अवश्य महसुस भएको छ। मैले अघि नै भने दुःख पनि लागेको छ, चिन्ता पनि छ। तर तपाईँले जुन कुरा भन्नुभयो, तपाईँहरू त्यही पार्टीमा बसेर प्रधानमन्त्रीको विरोध कसरी गर्नुहुन्छ तपाईँले भन्नुभयो। एक त यो प्रधानमन्त्रीको विरोध होइन, उहाँले गरेको काम कारबाही जुन गलत छ, संविधान सम्मत छैन, त्यसप्रतिको आपत्ति हो एउटा कुरा। दोस्रो कुरा, जुन पार्टीको अध्यक्ष प्रधानमन्त्री स्वयं त्यो पार्टीलाई कुनै जानकारी नदिए, त्यो पार्टीको नीतिगत मान्यताको विरुद्धमा, संविधानको मर्मको विरुद्धमा कारबाही गर्न उहाँलाई अप्ठ्यारो लाग्दैन भने उहाँको त्यस्तो गलत कामको विरोध गर्न हामीलाई किन अप्ठ्यारो लाग्ने? हामीले त झन् संविधानको रक्षा, पार्टीको मूल्य मर्यादाको रक्षा, उहाँको स्वयं पदीय मर्यादाको रक्षाको लागि हामीले आवाज उठाएका छौँ। त्यसकारण हामीले अप्ठ्यारो मान्ने कुरा छैन। अब पार्टी, देश, जनता यस्ता खालका प्रधानमन्त्रीका गतिविधिले कतै धेरै अप्ठ्यारोमा पर्छ कि भनेर चिन्ता लाग्नु, दुःख लाग्नु त स्वाभाविकै हो नि। अब आजै 5 बजे संवैधानिक परिषदको बैठक बस्ने र केही नियुक्तिहरू गर्ने भनिएको छ। आजै अब यसको चाहिँ म्याच्युरिटी पिरियड पनि को लागि पनि कुर्नु नपर्ने होला। बिहान बस्यो, स्थगन भयो, पुनः 5 बजे बस्यो, बिचमा चाहिँ अध्यादेश आयो, अध्यादेश जारी पनि भयो। त्यो जारी भएको अध्यादेश अनुसार अब गणपूरक संज्ञाको आवश्यकता पनि नहुने, उपस्थित मध्ये केही बहुमतले चाहिँ निर्णय गर्न सकिने। अब केही मान्छेहरूको सेटलमेन्ट आजै हुने भयो। यसको बारेमा पार्टीलाई केही जानकारी छ? यसको बारेमा पार्टीलाई कुनै जानकारी छैन। तर यस सन्दर्भमा म एउटा कुराको स्मरण गराउन चाहन्छु। उहाँले अध्यादेश मार्फत त्यो कानुन परिवर्तन गर्नुभयो, संशोधन गर्नुभयो, तर अर्को कार्यविधि पनि छ। त्यो कार्यविधिले 48 घण्टाको न्यूनतम समय दिनुपर्छ भन्ने त्यहाँ प्रावधान छ। अनि उहाँले बिहानको बैठक भएन भनेर अध्यादेश ल्याउने, अनि कार्यविधि केही घण्टामा संशोधन गर्ने, अनि केही घण्टामा बैठक गर्ने भनेपछि त यो त मैले दुःखका साथ भन्नुपर्छ, निरङ्कुश व्यवस्थामा पनि यस्तो हुँदैन। निरङ्कुश व्यवस्थाले पनि विगतमा मलाई पञ्चायतकालको सम्झना छ। यद्यपि म त्यो कालमा राजकाज मुद्दा अनेकौं प्रकारका यातना, जेलका यातना मैले खप्नु परेको थियो, तर त्यति बेलाको मलाई सम्झना छ। त्यो निर्दलीय निरङ्कुश भनेको पञ्चायती व्यवस्थामा पनि उसका जुन आफ्ना संविधान थिए, आफ्ना कानुन थिए, ती कानुनको पालना हुन्थ्यो। यद्यपि राजनीतिक दलहरू प्रतिबन्धित थिए। अब यो त त्योभन्दा पनि चर्को देखिने भयो। बिहान अध्यादेश अनि कार्यविधि कता छ, 5 बजे बैठक गरेर भटाभट नियुक्ति भनेपछि यो त मेरै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। तर यस्तो परिकल्पना गरेर नेपाली जनताले हामीलाई मत दिएका होइनन् भन्ने उहाँले अलिकति पनि हेक्का नराख्नु, यो आश्चर्य, विस्मय र आपत्तिको कुरा छ। अलिकति तपाईँले अब पछि सम्झना मात्रै गराउन चाहन्छु। केही दिन अगाडि तपाईँसँग मेरो अन्तर्वार्ताकै क्रममा त्यही विषयमा पनि अन्तर्वार्ता गरेको थिएँ। प्रधानमन्त्रीज्यू र पार्टी अर्का अध्यक्ष प्रचण्ड बीच र सचिवालयमा चाहिँ एक किसिमको विवाद र एक किसिमको बहस सुरु भइसकेपछि उहाँले एउटा प्रतिक्रिया दिनुभएको थियो, म प्रधानमन्त्री पदबाट पनि राजीनामा दिन्न, अध्यक्ष पदबाट पनि राजीनामा दिन्न, तपाईँहरू एक कदम चाल्नुभयो भने त्योभन्दा म कडा कदम चालेर देखाइदिन्छु भन्नुभएको थियो। आज तपाईँले पुष्टि गरेर देखाउनु भएको जस्तो लाग्यो नि, होइन? यो जसले यस्तो देखाइदिने कुरा गर्छ, यस्तै कुरालाई भन्छन् निरङ्कुश चरित्र। यस्तै अलोकतान्त्रिक चरित्रले विगतका व्यवस्थाहरू ढलेका हुन्। देशको कुनै पनि जिम्मेवार पदमा भएको व्यक्ति र अधिकार सम्पन्न व्यक्तिले सबैभन्दा जनताप्रति, आफूलाई बनाउने पार्टीप्रति विनम्र हुनुपर्छ। यो मैले भनिरहनु पर्ने कुरा होइन। अब उहाँले देखाइदिँदा अब कहिले के कुरा हेर्ने हो, त्यो त भविष्यले नै भन्ला। अब के गर्ने त? प्रधानमन्त्रीजीले यस्तो कदम चालिसक्नुभयो, एउटा पार्टीले उहाँलाई फिर्ता बोलाउने कि उहाँलाई अझै पनि भूल सुधार गर्ने मौका प्रदान गर्ने? यहाँबाट अब पार्टीको भूमिका के रहन्छ? संसदलाई चाहिँ कसरी अब अगाडि बढाउने? किनभने सभामुख ज्यूलाई पनि एक किसिमको दबाव सिर्जना गर्ने काम भएको छ। यता तपाईँकै पार्टीको संसदीय दलको प्रमुख सचेतकलाई पनि राजीनामा माग गरिएको समाचारहरू बाहिर आएको छ। यो चौतर्फी रूपमा पार्टीभित्रको विवाद सुल्झाउनु भन्दा पनि अझै अल्झाउने र यसले अझै चाहिँ बहस र अझै एक किसिमको अन्योलताको अवस्थातिर लैजाने खेल सुरु भएको जस्तो देखियो। यो खेल अब कसैले सुरु गरेको होइन। वैशाख महिनामा उहाँले दल विभाजन सम्बन्धी कानुन ल्याएर अर्को राजनीतिक दललाई फुटाउने, त्यसपछि तराईदेखि यहाँसम्म मान्छेलाई ल्याउने जुन गतिविधि उहाँबाट गरियो,
त्यो बेला पनि हामीलाई अलिकति धेरै दुःख र चिन्ता त लागेको थियो र तैपनि हामीले गत भदौ 26 गते थाई कमिटीको बैठकबाट धेरै महत्त्वपूर्ण निर्णय गरेर उहाँले नै स्वयं हस्ताक्षर गरेर त्यसलाई निर्देशनको रूपमा जारी भइसकेपछि यो समस्या समाधान होला कि भन्ने हामीले सोचेका थियौँ, तर त्यसलाई उहाँले मान्नु भएन, त्यसको अवज्ञा गर्नुभयो। त्यो कुरा र अहिले उहाँले अध्यादेश ल्याएको कुरालाई एकै ठाउँमा जोडेर हेऱ्यौँ भने हामीले उहाँले वास्तवमा हामीले ल्याएको संविधान, हाम्रो पार्टीको जुन उपलब्धि छ त्यसको रक्षा, त्यसको सदुपयोग गर्नुभन्दा उहाँलाई आफूलाई जे मन लाग्छ त्यो नै अब राजनीतिको अभिष्ट हो भन्ने सोच्यो जस्तो देखिनु पनि यो एउटा विस्मयकारी कुरा छ। अब यस्तो स्थितिमा पार्टीले के गर्ला कसो गर्ला भन्ने जुन तपाईँले प्रसङ्गको कुरा ल्याउनु भयो, अब यो विषय चाहिँ अब हाम्रो पार्टीको सम्बन्धित बैठकले छलफल गरेर टुङ्ग्याउने विषय हो, निर्णय गर्ने विषय हो। त्यसमा मैले आफैले यस्तो होला यस्तो गरौँला भनेर भन्न अहिले मिल्दैन पनि। त्यो भन्यो भने पनि त्यो समयभन्दा अगावै हुन्छ। नैतिक रूपमा अब अझै पनि प्रधानमन्त्रीको पदमा र अध्यक्ष पदमा बसिराख्ने स्थिति छ कि छैन? अब त्यो यस्ता काम गतिविधि गर्ने व्यक्तिले सोच्ने कुरा र उहाँले उहाँका गरेका गतिविधि कामबाट जनता कति सन्तुष्ट छन् कति असन्तुष्ट छन्, उहाँले गरेका कामप्रति प्रतिक्रिया समाजमा कस्तो छ स्वयं उहाँले बुझ्ने कुरा हो। अब जहाँसम्म अरूले भन्ने कुरा छ, मैले व्यक्तिगत त्यो कुरा भनेर त्यसको कुनै परिणाम त्यसले प्राप्त हुँदैन। अब यो कुरा त बैठकले भन्नुपर्छ। अब एउटा कदमले निकै चाहिँ संस्थाहरूलाई चाहिँ यसमा मुछ्यो। यता संवैधानिक परिषदको गतिविधिलाई हेर्ने हो भने उता सभामुखज्यू पनि यसमा मुछिनु भएको छ, प्रमुख प्रतिपक्षी दलको नेता पनि यसमा मुछिनु भएको छ। क्याबिनेटमा बस्नुभएको मन्त्रीज्यूहरूले चाहिँ क्याबिनेटमा यस्तो प्रस्तावै आएको हामीलाई थाहा छैन भन्नुभएको छ। राष्ट्रपतिज्यू कहाँ जाँदा राष्ट्रपतिज्यूले चाहिँ त्यसलाई चाहिँ केही सेकेन्डभित्रै केही मिनटभित्रै चाहिँ जारी गर्नुहुन्छ। एउटा क्रियाले गर्दा चारैतिर एउटा प्रतिक्रियाको अवस्था बनेको छ। यसले त हरेक चाहिँ निकायलाई, हरेक संस्थालाई, हरेक एउटा पिल्लरलाई चाहिँ एक किसिमले धक्का दिएको जस्तो लागेको छ। कतै आम जनताले सडकमा हिजोका दिनमा जुन आवाज उठाइरहेका थिए, केही हिजोका शक्तिहरूले यो प्रणालीका विरुद्धमा, कता कता साँच्चै यो प्रणालीमाथि खतराको संकेत देखा परेको तपाईँ एनालाइटिकल रूपमा पनि हेर्नुहुन्छ, अन्तर्राष्ट्रिय पोलिटिक्सलाई पनि निकै नजिकबाट निहाल्नुहुन्छ र अहिलेको चाहिँ हाम्रो चाहिँ जियो पोलिटिक्सलाई पनि नजिकबाट निहालेर हेर्दा साँच्चीकै हाम्रो प्रणालीमाथि खतराको घन्टी बज्न थालेको हो भन्ने कुराको संकेतको रूपमा बुझ्न सकिन्छ डाक्टर साहब? अब म यति गम्भीर विषयमा अलिक तुरुन्तै हतारमा निष्कर्ष निकालिहाल्ने पक्षमा त म छैन, तर एउटा कुरा म निस्सन्देह के भन्न सक्छु भने प्रधानमन्त्रीले जुन प्रकारले पाइला चाल्नु भएको छ, राष्ट्रपतिले जसरी हतारमा त्यसलाई स्वीकृत गर्नुभएको छ, यो सबै हेर्दा हजारौं व्यक्तिहरूको त्याग, समर्पण र कयौंको बलिदानबाट हामीले प्राप्त गरेको व्यवस्था प्रति खेलवाड गर्ने प्रवृत्ति हुर्केको छ भन्ने कुरा निस्सन्देह नै देखिन्छ। अब यस्तो प्रवृत्तिले हाम्रो राजनीतिलाई, हाम्रो शासन प्रणालीलाई, हाम्रो पार्टीलाई कतातिर लैजाने हो भन्ने निकै चिन्ता गर्नुपर्ने अवस्था देखियो र यो विषयमा अझै गहन विश्लेषण गर्नुपर्ने अवस्था छ र तपाईले भन्नुभएको यो प्रश्नलाई सम्बन्धित राजनीतिक दलको उच्च तहमा बैठकमा र हामीले पनि गम्भीर रूपमा हेरेर विश्लेषण गरेर हाम्रो जस्तो भूराजनीति भएको देशमा बाह्य र आन्तरिक यसका आयामहरू के हुन सक्छन् भनेर निर्केल गर्नुपर्छ कि भन्ने स्थिति आएको जस्तो अनुभूति जसलाई पनि हुन सक्छ। अब यहाँबाट पार्टीको आन्तरिक विषयले नै उठान गर्ने हो भने पार्टीभित्र आन्तरिक लोकतन्त्र बलियो नभएको, पार्टीभित्र एक किसिमको विवादको अवस्था सिर्जना भएको, पार्टी एकता नै खतरामा परेको बहसहरू सार्वजनिक रूपमा बाहिर आएको, दुई अध्यक्ष बीच चाहिँ पत्र नै लेखेर आरोप प्रत्यारोप गरेको अवस्थामा यहाँबाट पार्टी एकता बलियो भएर जान्छ कि अझै पार्टी एकताको जुन क्षीण सम्भावना थियो त्यो अब सिद्धियो? धन्यवादमा विश्वास गर्ने एउटा सिद्धान्त, नीति, विधि, प्रणालीबाट सञ्चालन हुने पार्टीमा छलफल हुनु र अन्तर्विरोध चर्केको बेलामा उहाँहरूले एकअर्काले पत्राचार गरेर केही आरोप प्रत्यारोप लाउँदैमा पार्टी फुट्ने भन्ने कुरा हुनै सक्दैन।
त्यो मान्यता बेग्लै भयो। तर उहाँले राज्य प्रणालीबाट पनि यस्ता कदम चाल्नु भएपछि यसले जुन हामी बैठकबाट हाम्रो पार्टीभित्रका आन्तरिक समस्याहरूलाई कसरी समाधान गर्ने, अन्तर्गतलाई कसरी न्यून गर्ने भन्ने जुन हामी प्रयत्न गरिरहेका थियौँ त्यसमा समस्या भने अवश्य थपिएको छ। अब यो थपिएको समस्यालाई कसरी हामीले समाधान गर्ने भन्ने सम्बन्धमा हाम्रो पार्टीको थाई कमिटी छ, केन्द्रीय कमिटी छ, संसदीय दल छ, यत्रो ठुलो यो पार्टीका प्रदेश कमिटी, जिल्ला कमिटी, यसका जनसङ्गठनको यत्रो व्यापक पंक्ति छ। सबैले निधार खुम्च्याएर गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ। मलाई लाग्छ देश जनताप्रति माया गर्ने, कम्युनिस्ट आन्दोलनको सुरक्षा र भविष्यप्रति चिन्तित प्रत्येकले त्यसतर्फ सोच्नु हुनेछ भन्ने मलाई लाग्छ। कतिपय मान्छेहरूलाई यो प्रणाली आएदेखि नै चित्त नबुझेको तर लोकतान्त्रिक मूल्य मान्यता पद्धति र अहिलेको प्रणाली प्रति व्यापक जनसमर्थन भएको कारणले टाउको उठाउन नसकेको अवस्था थियो। तर पछिल्लो समय सडकमै त्यस्ता आवाजहरू गुन्जिन थालिसकेपछि प्रधानमन्त्रीजीको यो कदमले यो प्रणाली नचाहनेहरू, यो प्रणाली फेल होस् चाहनेहरू, यो प्रणालीहरू तुइएर जाओस् चाहनेहरूलाई चाहिँ यसले बल पुर्याएको छ कि छैन? तपाईले एउटा महत्त्वपूर्ण कुरातर्फ संकेत गर्नुभयो। जब देशमा सरकारको विरुद्धमा प्रदर्शनहरू भएका छन्, प्रणालीको विरुद्धमा प्रदर्शन भएका छन् भने त्यस्तो अवस्थामा आफ्नो पार्टीको शक्तिलाई एकताबद्ध बनाउने, त्यहाँ भएका कमी कमजोरलाई सच्याउने, किन जनताहरू असन्तुष्टि बोकेर त्यस्ता खालका प्रदर्शनमा भाग लिन थाले भन्ने कुराको राम्ररी विश्लेषण गर्ने, त्यो काममा लाग्नुको सट्टा प्रधानमन्त्रीजीले जुन प्रकारले अहिले अध्यादेश ल्याएर पार्टीलाई कुनै जानकारी नगराई, कसैलाई जानकारी नदिई हठात जुन काम गर्नुभएको छ त्यसबाट ती तपाईले अघि उल्लेख गर्नुभएका घटनाक्रमप्रति प्रधानमन्त्रीको कुनै संवेदनशीलता नरहेको वा आफ्नो सोचको बन्दी भएर या आफ्नो कुनै स्वार्थको बन्दी भएर उहाँले त्यसप्रति वास्ता नगर्नु भएको वा जिम्मेवारीपूर्वक सोच्नुभन्दा एउटा सीमित दृष्टिकोणबाट उहाँले पाइला चाल्नु भएको हो कि भन्ने आशंका त उत्पन्न हुन्छ। म अन्तिम प्रश्न गर्न चाहन्छु, एकदमै सठिक उत्तरको अपेक्षा पनि गरे। अहिले देखिएको यो जुन कदम छ यसको बाछिटाहरू चाहिँ कहाँ कहाँ पर्न सक्ने सम्भावना छ? होइन, यसका बाछिटाहरू त अहिले हाम्रो समग्र प्रणालीमा परेको त तपाईँले देखि नै हाल्नुभयो। राजनीतिक दलहरूको कडा प्रतिक्रिया छ। मैले तपाईँसँग यसरी म बोल्ने नै थिइनँ, किनभने म त थाई कमिटीको बैठकमा समस्या समाधान गर्नलाई के उपाय अप्नाउनु पर्ला भन्ने पक्षमा म आफू सोचिरहेको थिएँ। तर मैले यति कुराहरू अहिले भन्न म बाध्य भएँ, किनभने यो अघि तपाईँले उहाँले त ठुलो योगदान गर्नु भएको छ भन्नुभयो। हामीले पनि आन्दोलनमा कम योगदान गरेका छैनौँ, धेरै मान्छेले धेरै योगदान गरेका छन्, उहाँले पनि गर्नुभएको छ। त्यो एउटा पक्ष छ। त्यसकारण यसले हाम्रो समग्र राजनीतिक प्रणाली, हाम्रा राजनीतिका आन्तरिक बाह्य प्रत्येक आयाममा यसले नकारात्मक असर पार्छ र त्यो नकारात्मक असरको दीर्घकालीन राष्ट्रमा कुप्रभाव पनि पर्न सक्छ। आशा गरौँ जे कदम चालिएको छ र तपाईहरूले जुन सुझबुझका साथ यसको विरोध गरिरहनु भएको छ र यसलाई फिर्ता लिन आग्रह गरिरहनु भएको छ, प्रधानमन्त्रीले चाहिँ यसको विषयमा गम्भीर चाहिँ चिन्तन गर्नुहोला र उहाँले सम्भवतः तपाईँहरूको यो आवाजलाई, तपाईँहरूको यो तर्कलाई मनन गरेर फिर्ता लिने सम्भावना प्रबल बनोस् भन्ने कामना गर्नुको सिवाय हामीसँग अरू कुनै उपाय छैन। समय र संवादको लागि र प्रतिक्रियाको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा स्थायी कमिटीका सदस्य नेता भीम रावल। आजको लागि हामी केही बेर ब्रेक लिन्छौँ। हामी पुनः केही नेताहरूको, केही कानुनका ज्ञाताहरूको प्रतिक्रिया लिनेछौँ। हामी सत्ता पक्ष र प्रतिपक्षका पनि प्रतिक्रिया लिने प्रयास गर्नेछौँ आजको यो अध्यादेशमाथि। हामीसँगै रहनुहोला। अहिलेको लागि छोटो व्यावसायिक विश्राम।